नमस्ते साथीहरु, मेरो च्यानल धेरैमा यहाँहरुलाई स्वागत छ। आज मैले महात्मा गान्धी स्कलरशिप रिलेटेड एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज मैले यस भिडियोमा स्कलरशिपको फर्म कहिले खुल्छ, स्कलरशिपको लागि कसले फर्म भर्न पाउँछन्, स्कलरशिपको फर्म भर्न के डकुमेन्ट्सहरु रेडी राख्नुपर्छ र स्कलरशिपमा कति पैसा पाइन्छ, यो सबै क्वेशन्सहरुको एन्सर दिनेछु। र महात्मा गान्धी स्कलरशिपको फर्म भर्दाखेरि विद्यार्थीहरुले के गल्ती गर्छन् त्यसको बारेमा नि मैले यस भिडियोमा कुरा गर्नेछु। त्यसैले तपाईहरुले यो भिडियो अन्त्यसम्म स्किप नगरिकन हेर्नु होला, जसले गर्दा पछि तपाईहरुलाई फर्म भर्न एकदमै सजिलो हुनेछ। सबैभन्दा पहिला म महात्मा गान्धी स्कलरशिप भनेको के हो तपाईहरुलाई बुझाउन चाहन्छु। महात्मा गान्धी स्कलरशिप चाहिँ इन्डियन एम्बेसीले नेपालमै +2 पढ्ने विद्यार्थीहरुलाई दिने स्कलरशिप हो। यो स्कलरशिप चाहिँ विद्यार्थीहरुले क्लास 11 मा एडमिसन गराइसकेपछि पाइने स्कलरशिप हो र क्लास 11 र 12 दुईटैमा पाउने स्कलरशिप हो। यो स्कलरशिपको लागि एसईई पास गरेर जुनसुकै फ्याकल्टीमा पनि क्लास 11 पढ्दै गरेका स्टुडेन्टहरुले फर्म भर्न पाउँछन्, चाहे त्यो साइन्स, म्यानेजमेन्ट, आर्ट्स या ह्युमेनिटिज होस्, अथवा तपाईले सीबीएसई बोर्ड पढ्नलाई पनि एडमिसन गराउनु भएको छ भने तपाईहरुले पनि यस स्कलरशिपको लागि अप्लाई गर्न सक्नुहुन्छ। स्कलरशिप भनेपछि तपाईले मन्थली 2000 पाउनुहुन्छ 2 वर्षसम्म। कतिपय विद्यार्थीहरुले सोच्छन् कि होस्टल फी या ट्युसन फीहरु पनि दिने गर्छन्, तर त्यस्तो चाहिँ पाइदैन। सिम्पली एज अ पकेट मनी तपाईहरुले 2000 मात्र मन्थलीको पाउनुहुन्छ। यदि तपाई सिलेक्ट हुनुभयो भने मन्थली भन्दा नि 1 इयरको एकैचोटी 24000 तपाईहरुले पाउनुहुन्छ, जुन तपाईले बैंक अकाउन्टको थ्रु पाउनुहुन्छ। सुरुमै मैले यसको बारेमा भन्दै छु किनभने धेरै जस्तो विद्यार्थीहरु कन्फ्युज हुन्छन् नाम निस्केपछि अगाडि के प्रोसेस गर्ने भनेर। नाम निस्क्यो भने सिम्पली तपाईले एउटा मेल आउँछ जसमा तपाई सिलेक्टेड हुनुभयो भनेर लेखिएको हुन्छ र एउटा अकाउन्ट नम्बर दिन्छ एसबीआई बैंकको, जुन तपाईले एसबीआई बैंकमा गएर त्यो अकाउन्ट नम्बरको खाता खोलाउनु पर्ने हुन्छ र त्यहीको थ्रु तपाईहरुले पैसा पाउनुहुन्छ। तर स्कलरशिप पाउनलाई केही एलिजिबिलिटी क्राइटेरियाहरु पूरा गर्नुपर्ने हुन्छ। इन्डियन एम्बेसीले 5 वटा एलिजिबिलिटी क्राइटेरिया राखेको छ, जुन तपाईले पूरा गर्नुभयो भने तपाईले स्कलरशिप पाउन एलिजिबल हुनुहुन्छ। म तपाईहरुलाई पोइन्ट वाइज एक्सप्लेन गर्छु कि तपाईले एलिजिबिलिटी क्राइटेरिया पूरा गर्न के डकुमेन्ट्सहरु सबमिट गर्नुपर्ने हुन्छ र त्यो डकुमेन्ट्सहरु कुन ठाउँबाट बनाउनु पर्ने हुन्छ। पहिलो डकुमेन्ट रहेको छ तपाईले जुन कलेजमा अहिले एडमिसन गराउनु भएको छ त्यो कलेजबाट एउटा रिकमेन्डेसन लेटर बनाउनु पर्ने हुन्छ कि तपाईले अहिले त्यो कलेजमा क्लास 11 मा पढ्दै हुनुहुन्छ। त्यो रिकमेन्डेसन लेटरको फर्मेट कस्तो हुनुपर्छ तपाईहरुले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस्तै बनाउँदा नि हुन्छ या धेरै जस्तो कलेजहरुले आफ्नो फर्मेट राखेको हुन्छ, त्यसमै बनाउँदा नि केही फरक पर्दैन। दोस्रो डकुमेन्ट रहेको छ क्लास 10 को मार्कसिट, जसमा तपाईहरुको एग्रिगेटमा 60% भन्दा बढी मार्क्स ल्याएको हुनुपर्छ। क्लास 10 को मार्कसिट त तपाईको आफ्नै स्कुलले प्रोवाइड गर्दिन्छ। तेस्रो डकुमेन्ट रहेको छ सिटिजनशिप सर्टिफिकेट, जुन तपाईको आफ्नो छ भने ठिकै छ, नत्र भए तपाईको प्यारेन्ट्सको हुनुपर्छ र त्यो सिटिजनशिप सर्टिफिकेट इंग्लिश ट्रान्सलेटेड हुनुपर्छ र नोटरी पनि गराएको हुनै पर्छ। अब नोटरी भनेको के हो, कता गराउने तपाईलाई बुझ्न गाह्रो भइराको हुन सक्छ, त्यसैले मैले तपाईहरुले यसको बारेमा भन्दिने छु। नोटरी पब्लिक भन्ने एउटा अफिस जस्तो हुन्छ जसमा तपाईहरुले कुनै पनि डकुमेन्ट्सलाई भेरिफाई गराउन सक्नुहुन्छ। नेपाल बाहेक अरु कुनै ठाउँमा डकुमेन्ट्सहरु सबमिट गर्दा नोटरी पब्लिकको स्टाम्प हरेक डकुमेन्ट्सहरुमा लागेको हुनुपर्छ र इंग्लिश ट्रान्सलेसन पनि त्यही ठाउँमा गरिन्छ। नोटरीको स्टाम्प लाउन कम्तीमा 20 देखि 30 लिन्छ र इंग्लिश ट्रान्सलेसन गराउन 150 जति लिन्छ। तर यो पैसा चाहिँ कम बढी पनि लिन सक्छ ठाउँ अनुसार। तपाईहरुले आफ्नो ठाउँमा गुगल म्यापबाट नि नोटरी अफिस सर्च गरेर पत्ता लगाउन सक्नुहुन्छ या धेरै जस्तो सरकारी कार्यालय वरिपरि तपाईहरुले नोटरी अफिस भेट्न सक्नुहुन्छ। मैले 3 वटा डकुमेन्ट्सहरुको बारेमा भनिसकेको छु। अब चौथो डकुमेन्ट रहेको छ तपाईको फ्यामिली इन्कम सर्टिफिकेट। यो डकुमेन्ट्स चाहिँ तपाईले आफ्नो गाउँ ठाउँबाट बनाउनु पर्ने हुन्छ। तपाईको पर्मानेन्ट बसाइ कहाँ छ त्यही ठाउँबाट तपाईहरुले यो डकुमेन्ट बनाउनु पर्ने हुन्छ। तपाईले यो डकुमेन्ट बनाउँदाखेरि तपाईको फ्यामिली इन्कम इयरली 2 लाख भन्दा कम छ भनेर इन्कम प्रुफ बनाउनु पर्ने हुन्छ। यदि तपाईको इन्कम प्रुफ 2 लाख भन्दा कम छैन भने तपाईहरु एलिजिबल हुनुहुन्न। यसको लागि तपाईहरुले सीडीओ अफिस अथवा नगरपालिकाबाट सीडीओ अथवा एलडीओ अथवा म्युनिसिपालिटी हेडबाट साइन गराएर डकुमेन्ट्स बनाउनु पर्ने हुन्छ। फाइनली पाँचौं डकुमेन्ट चाहिँ अप्सनल रहेको छ, जुन डिजेबल स्टुडेन्टहरुको लागि मात्र रहेको छ। यदि तपाई अपाङ्ग हुनुहुन्छ भने सीडीओ, एलडीओ अथवा म्युनिसिपालिटी हेडबाट साइन गराएर एउटा एप्लिकेसन लेखाउनु पर्ने हुन्छ। यति 5 वटा डकुमेन्ट्सहरु यदि मैले भने जस्तै एउटा कुरा नि नछुट्याई तपाईले डकुमेन्ट्सहरु ल्याउन सक्नुभयो भने यो स्कलरशिपको लागि एलिजिबल हुन सक्नुहुन्छ। तर एलिजिबल भन्ने बित्तिकै तपाईहरु सिलेक्टेड हुनुहुन्न, किनभने त्यहाँ धेरै जस्तो स्टुडेन्टहरुले अप्लाई गरेका हुन्छन् र ती मध्ये केही स्टुडेन्टहरुले मात्र स्कलरशिप पाउने गर्छन्। यति डकुमेन्ट्सहरु नै धेरै जस्तो माग्ने गर्छ हरेक वर्ष र डकुमेन्ट्सहरु कलेक्ट गर्न नि धेरै टाइम लाग्छ। त्यसैले तपाईहरुलाई डकुमेन्ट्सहरु कलेक्ट गर्न सजिलो होस् भनेर मैले यो भिडियो फर्म खुल्न अगाडि नै बनाएको छु। फर्म खुलेपछि टाइम थोरै हुन्छ र कतिपयले डकुमेन्ट्सहरु कलेक्ट गर्दा गर्दै टाइम सक्छ र फर्म नि भर्न पाउँदैनन्।
तपाईहरुलाई एउटा अझै कुरा जानकारी गराउन चाहे कि तपाईहरुले यो फर्म अनलाइन नै भर्नुपर्ने हुन्छ, त्यसैले तपाईहरुले जता भए नि चिन्ता लिनु पर्दैन। सबै डकुमेन्ट्सहरु कलेक्ट गरेपछि तपाईहरुले अनलाइन फर्म भर्दा अपलोड गर्नुपर्ने हुन्छ र फर्म कसरी भर्ने म तपाईहरुलाई फर्म खुलेपछि सिकाउने नै छु, त्यसैले तपाईहरुले ढुक्क बस्नु होला। तपाईको मनमा एउटा अझै प्रश्न उठेको हुन सक्छ कि तपाईले कुनै एक्जाम दिनुपर्छ कि पर्दैन यो स्कलरशिपको लागि। यसको आन्सर रहेको छ कि एमएससी ले यो स्कलरशिपको लागि कुनै एक्जाम लिँदैन, सिम्पली एसई को मार्कसिटबाट सेलेक्सन हुने हो र धेरै जस्तो प्रायोरिटी पिछडिएको वर्ग, अपाङ्ग, आर्थिक अवस्था कम भएकोले यो स्कलरशिप पाउने गर्छन् र धेरै जस्तो प्रायोरिटी चाहिँ जीपीए हाई भएको स्टुडेन्टहरुलाई दिइन्छ। यो स्कलरशिपको अनलाइन फर्म खुल्ने डेट चाहिँ अक्टोबरतिर रहेको छ, किनभने धेरै जस्तो हरेक वर्ष यही महिनामा नै यसको अनलाइन फर्म खुल्ने गर्दछ, तर कहिलेकाहीँ डेट अगाडि पछाडि नै हुन सक्छ, डिपेन्ड्स अन एम्बेसी। मैले फर्म खुलेपछि पार्ट 2 भिडियो बनाएर राख्ने छु कि आफैले घरबाट फर्म कसरी भर्ने भनेर। त्यसको लिंक मैले यो भिडियोको डिस्क्रिप्सन र माथि आई बटनमा नि राखिदिने छु, त्यसैले तपाईहरुले यो भिडियो चेक गर्दै गर्नु होला। फर्म खुलेपछि तपाईहरुले त्यो भिडियो पाउन सक्नुहुन्छ। अब चाहिँ विद्यार्थीहरुले गर्ने केही मिस्टेक्सहरुको बारेमा मैले भन्न गइराखेको छु। पहिलो मिस्टेक रहेको छ कि डकुमेन्ट्सहरु कलेक्ट गर्दा सिटिजनशिप चाहिँ इंग्लिश ट्रान्सलेसन नगराइकन नै सिटिजनशिपको पछाडि भएको इंग्लिशमा लेखेकोलाई अपलोड गरिदिन्छन्, तर त्यस्तो गरियो भने डिस्क्वालिफाई हुने सम्भावना हुन्छ। र अर्को मिस्टेक चाहिँ धेरै जस्तो विद्यार्थीहरुले एकचोटी भन्दा बढी अनलाइन फर्म भर्दिन्छन्, त्यस्तो केसमा नि एप्लिकेसन डिस्क्वालिफाई हुन्छन्। त्यसपछि एउटा अझै सजेसन दिन चाहन्छु कि तपाईहरुले सिटिजनशिपको इंग्लिश ट्रान्सलेसन गराउन जाँदा नोटरीको स्टाम्प लगाउनु नै हुन्छ। त्यसको साथसाथै तपाईहरुले कलेजबाट पाएको एप्लिकेसन र इन्कम प्रुफमा पनि नोटरी लगाउनु भयो भने तपाईहरुलाई अझै राम्रो हुनेछ। साथीहरु, आजको भिडियोमा मैले तपाईहरुलाई कुन कुन डकुमेन्ट्सहरु रेडी बनाएर राख्नुपर्छ भनेर जानकारी गराए, तर पार्ट 2 भिडियोमा चाहिँ मैले कसरी फर्म भर्ने र फर्म गर्दाखेरि के अप्ठ्यारो आउँछ त्यसको बारेमा भन्नेछु। त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र साइडमा आएको बेल आइकनमा अल क्लिक गर्नु होला, जसले गर्दा मैले भिडियो अपलोड गर्दा तपाईहरुले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। मैले यस्तो स्कलरशिपहरु बाहेक अरु एजुकेशनल कन्टेन्टहरु आफ्नो च्यानलमा राख्ने गर्छु। क्लास 10 देखि इन्जिनियरिङ सम्मको कन्टेन्ट तपाईहरुले मेरो च्यानलमा पाउन सक्नुहुन्छ। त्यसैले मैले फेरि पनि भन्न चाहे कि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, जसले गर्दा तपाईहरुलाई फ्युचरमा फाइदा हुनेछ। सो साथीहरु, यदि तपाईहरुलाई यो भिडियो मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने आफ्नो साथीहरुसँग शेयर गर्नु होला, जसले गर्दा उहाँहरुले पनि यस भिडियोबाट फाइदा लिन सक्नुहुन्छ। र यस भिडियोलाई लाइक गर्नु होला, केही क्वेरी भएमा तल कमेन्ट गर्न सक्नुहुन्छ। मैले आफ्नो फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, वेबसाइटको लिंकहरु तल डिस्क्रिप्सनमा राखेको छु, तपाईहरुले मलाई फलो गर्न सक्नुहुन्छ र केही क्वेरी भएमा त्यहाँ पनि मलाई तपाईहरुले क्वेशन सोध्न सक्नुहुन्छ। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। स्टे सेफ, स्टे कनेक्टेड।